नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्तेको हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। आज नागरिक सवालमा मैले कोभिड-19 को विषयमा चर्चा गर्दैछु। कोभिड-19 को पछिल्लो अवस्था सुदूरपश्चिम प्रदेशमा, त्यसलाई रोकथाम र नियन्त्रण गर्नको लागि सरकारी तौरबाट भइराखेका प्रयासहरू, बिरामीको अहिलेको अवस्था, आइसियु भेन्टिलेटर र उपचारको अवस्था र नागरिकहरूले पनि यो जटिल अवस्थामा कसरी सरकारलाई कोभिड नियन्त्रण गर्नको लागि सहयोग गर्न सक्छन् भनेर मैले संवाद गर्नेछु। सर्वप्रथम सेती प्रादेशिक अस्पतालको कोभिड विभाग प्रमुख वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमरसँग कुराकानी गर्नेछु र त्यसपछि सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीसँग मैले कुराकानी गर्नेछु र बाँकी 8:15 पछि तपाईँहरूको टेलिफोन कल लिनेछु। 091-410-216 मा फोन गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। र सुदूरपश्चिम का दुईटा नाका, गड्डाचौकी र त्रिनगर नाकाबाट देशैभरिका भारतसँग जोडिएका नाकामध्ये सबैभन्दा बढी नेपालीहरू भारतबाट घर फर्किरहेका छन्। गड्डाचौकी हेल्थ डेस्क अथवा गड्डाचौकी नाकाबाट हिजो मात्रै 2638 जना भित्रिएको हिजोसम्म त्यो परीक्षण गरिएको छ नतिजा भने त्रिनगर नाकामा अहिलेसम्म 9220 को एन्टिजेन परीक्षण गरिएको र जसमध्ये 607 जनामा पोजिटिभ केस भेटिएको, गड्डाचौकीबाट 99 मा पोजिटिभ केस भेटिएको भनेर चाहिँ एन्टिजेन परीक्षणमा भारतबाट आउनेहरूमा सबैभन्दा धेरै सुदूरपश्चिमको नाकामा कोभिड सङ्क्रमितहरू चाहिँ देखिराखेको अवस्था छ। यसले गर्दाखेरि भारतमा नेपालीहरूको सङ्ख्या धेरै रहेको छ, सुदूरपश्चिमेलीहरूको सङ्ख्या धेरै रहेको छ। भारतमा धेरै ठाउँहरूमा, धेरै राज्यहरूमा निषेधाज्ञा र अहिले तीव्र गतिमा सङ्क्रमण फैलिरहँदाखेरि रोजगारी गुमेर स्वदेश फर्किनेको सङ्ख्या दिनहु बढिराखेको भनेर चाहिँ खबरहरू आएका छन्। यस्तो अवस्थामा सीमानाकामा सबैको परीक्षण हुन पनि सकिराखेको छैन। परीक्षण भएकाहरूलाई पनि कोही पोजिटिभ देखियो भने आइसोलेसन गर्ने भनिएको छ। उहाँहरूसँगै आउने अन्यलाई पनि सार्वजनिक यातायात प्रयोग गरेर घर जान दिइराखेको छ। खास गरेर सीमानाकामा कोभिड नियन्त्रण गर्नको लागि 10 दिनसम्म अनिवार्य रूपमा होल्डिङ सेन्टर अथवा आइसोलेसन सेन्टर को व्यवस्थापन गरेर बस्न दिनु पर्थ्यो भन्ने कुराहरू पनि आएका छन्। स्वास्थ्य मापदण्डको दृष्टिकोणले त्यो गर्न सक्नुपर्ने थियो, त्यो गर्न सकिएको छैन भनेर भनिएको छ। स्थानीय तहहरू, प्रदेश सरकार र सङ्घीय सरकार नै एकजुट भएर यो कुरामा लाग्नुपर्ने अवस्थामा यो समन्वयको अभाव पनि देखिएको छ। एकले अर्कालाई देखाएर पन्छिने कुराहरू पनि भएको छ भनेर आम मानिसले चाहिँ गुनासो गरिराखेको अवस्था छ। सर्वप्रथम सेती प्रादेशिक अस्पतालमा कोभिड उपचार मा अहिले कतिजना सङ्क्रमितहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य अवस्था र पछिल्लो दोस्रो लहरको कोरोना फैलिराखेको अवस्थामा कस्तो सङ्क्रमितहरूमा कस्तो लक्षणहरू विकास भएका छन् भनेर पनि मैले कुराकानी गर्नेछु। सेती प्रादेशिक अस्पतालको कोभिड विभागका प्रमुख वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमर हामीसँग जोडिँदै हुनुहुन्छ, टेलिफोन गर्दै हुनुहुन्छ सुनिलजीले। र त्यसपछि सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीसँग कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमर जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। डाक्टर साहब, अब यो चाहिँ सेती प्रादेशिक अस्पतालमा अहिले कोभिड-19 को सङ्क्रमित कतिजना चाहिँ उपचाररत हुनुहुन्छ? हाम्रो सेती प्रादेशिक अस्पतालको कोभिडको आइसियु र वार्ड छ। आइसियुमा चाहिँ अहिले 4 जना, वार्डमा चाहिँ करिब 16 जना जति भर्ना भएर उपचार भइराख्नु भएको छ र आइसियुबाट 2 जना कोभिड नेगेटिभ भएर चाहिँ वार्डमा भर्खरै उता जेनरल आइसियुमा चाहिँ 2 जना निको भएर भनौँ न, कोभिड चाहिँ निको भयो। अरू जटिलताहरू चाहिँ छँदै छ, उता आइसियुमा लगेर हामीले उपचार गरिराखेको। हजुर, टोटल कतिजना भन्नुभयो डाक्टर साहब? आइसियुमा 4 अनि 16 20 जना जति। भेन्टिलेटरमा कतिजना हुनुहुन्छ?
भेन्टिलेटर ट्युब नै राखेको चाहिँ छैन अहिले। अलि हाई प्रेसर अक्सिजन दिएर राख्नुपर्ने चाहिँ दुईजनालाई चाहिँ अलि हाई अक्सिजनमा मेसिनको सहायताले अक्सिजन दिएको चाहिँ 2 जना, अर्को सामान्य मार्क्सबाट चाहिँ 2 जना गरेर जम्मा 4 जना छ आइसियुमा। अनि कोभिड अस्थायी अस्पतालमा कतिजना हुनुहुन्छ? 16 जना। 16 जना। उहाँहरूमा के छ डाक्टर साहब, सामान्य लक्षणहरू मात्रै देखिएको हो? सामान्य लक्षण भन्दा नि अस्पताल भर्ना हुनुपर्ने बिरामी चाहिँ हामीले इन्डिकेसनमा चाहिँ अलिक ज्वरो धेरै आएको, सास फेर्न गाह्रो भएको, अक्सिजन नाप्दाखेरि चाहिँ 94% भन्दा कम भएको, सास दर अलिक बढी भएको 24-25 भन्दा बढी भयो भने चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै कोभिड पोजिटिभ देखेर अरू कोमर्बिड कन्डिसन भनेको अरू रोगहरू, दीर्घ रोगहरू हुन्छ नि, डायबिटिज, हाइपरटेन्सन, अनि सिओपिडी, दम, अरू कुनै पनि मुटुको रोग, किडनीको रोग, दीर्घ रोगहरू भयो भने चाहिँ उहाँहरूलाई पनि हामीले भर्ना गरेर निगरानीमा राख्छौँ। यो गत वर्षको पहिलो चरण पहिलो लहर भनेको छ, अहिले दोस्रो लहरको कोरोना र गत वर्षको चाहिँ कोरोनामा यो लक्षणका हिसाबले कस्तो लक्षण भयो? फरक लक्षण बोकेर अहिले बिरामीहरू आइराखेको अवस्था छ अथवा उही लक्षण अहिले पनि देखा परेको छ डाक्टर साहब? लक्षणहरूमा चाहिँ के हुन्छ भने अब पोहोरको पनि प्रत्येक व्यक्ति अनुसार अलिअलि फरक हुन्छ। सामान्य ज्वरो आउने, घाँटी दुख्ने, अनि खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, अहिले लक्षणहरू त तिनै हुन्, त्यस्तो धेरै फरक अर्को नयाँ लक्षण लिएर आएको चाहिँ छैन। सस्पेक्ट अरू चाहिँ अब यो कन्ट्याक्ट हिस्ट्रीमा अब त्योहरूमा जाँच गर्दाखेरि पनि पोजिटिभ देखिएको छ भन्नुको मतलब त्यति धेरै लक्षण नभएकोमा पनि पोजिटिभ देखिएको छ। अनि अहिले चाहिँ नयाँ लहर सुरु आउँदाखेरि चाहिँ पहिलाको जस्तै हो, करिब यङ एजहरूमा अलिक बढी देखिएको छ। अनि अहिले चाहिँ बच्चाबच्चीहरूमा बाहिर भने जस्तो त्यति धेरै मात्रामा चाहिँ छैन। 15 देखि 20 वर्षको हाराहारीमा चाहिँ केही व्यक्तिहरूमा पनि अब नयाँ यो कोभिड-19 पोजिटिभ देखिएको छ। समग्रमा भन्दा त्यस्तो धेरै फरक लक्षण लिएर आएको चाहिँ भन्न मिल्दैन। तर उमेर समूहको कुरा गर्दाखेरि संक्रमित बालबालिकाहरू पनि अस्पताल भर्ना हुनै आइपुगेको अवस्था हो सुदूरपश्चिममा, सेतीमा। बालबालिकामा चाहिँ 20 वर्षभन्दा कमको चाहिँ 1-2 जना भर्ना भएर बसेको हो। अनि खास गरेर अब यो 14 वर्षभन्दा मुनिको बालबच्चाहरूको चाहिँ छैन है। 16 वर्षभन्दा माथिको चाहिँ 2-4 जना अस्पतालै भर्ना हुनुभएको छ। हजुर, उहाँहरू स्कुल कलेज पढ्ने उमेर समूह हो? स्कुल कलेजमा पढ्ने केटाकेटी नै हुन्। अब एकजना चाहिँ अब बुवा आमालाई पोजिटिभ देखेपछि अब बच्चालाई नि पोजिटिभ देखिएको थियो, आइसियुमा बस्ने बिरामीको। उहाँको चाहिँ अब त्यो नानीको चाहिँ केही दिनमा नै नेगेटिभ आयो। स्कुलमा भन्दा नि सायद अब बुवा आमाबाट सरेको। भनेपछि जसको घर परिवारमा कुनै सदस्यलाई संक्रमण भएको छ उहाँ त्यही घर परिवारको त्यो अब एक्टिभ एज उमेरको किशोर अवस्थाको मा संक्रमण देखा परेको छ। एकजना बिरामीको हिसाबमा मैले भनेको समग्रमा हजुरले त्यो खोज्नु भयो जस्तो स्कुलबाटै सरेको हो कि भन्ने कुराहरू चाहिँ त्यति प्रमाणित यहाँ गर्न मिल्दैन। त्यस्तो स्कुलबाटै अलिक धेरै आएको भनेर चाहिँ त्यस्तो डाटाहरू एनालाइसिस गरेर त्यति हेरेको पनि छैन। तर त्यति धेरै छैन स्कुलबाट अहिले हालसाललाई चाहिँ, त्यसको भन्न मतलब स्कुलमा जोखिम छैन भन्न खोजेको चाहिँ होइन। यो जो कम उमेरको मा पनि लक्षणहरू जटिल टाइपको चाहिँ देखिराखेको छ डाक्टर साहब? अक्सिजनै सपोर्ट दिनुपर्ने त्यस्तो भइराखेको छ? राख्नुपर्ने, प्रेसर दिएर अक्सिजन दिनुपर्ने चाहिँ छैन। तर ज्वरोको यो सिभिरिटी यो हुन्छ नि, ज्वरो चाहिँ म्याक्सिमम 103, 104 त्यस्तो ज्वरो आएको चाहिँ छ। ज्वरो आउने, अलिकति घाँटी दुख्ने, अनि खोकी लाग्ने, अनि ज्वरो म्याक्सिमम टेम्परेचर चाहिँ अब हाइग्रेड भन्छौँ, अलिक बढी 103-4 त्यस्तो बढी मात्रामा ज्वरो आएको चाहिँ छ। यो दोस्रो लहरको हामी चाहिँ पहिलो फेजमै छौँ भनेर चाहिँ भनिएको, आगामी दिनहरू अझ सजगता अपनाउनु पर्ने, अब एउटा चाहिँ स्वास्थ्यको दृष्टिकोणबाट तपाईँहरूले पनि यो अनुमान लगाउँदाखेरि आगामी दिनहरू अझ चाहिँ अप्ठ्यारा हुन सक्छन् भन्ने त पक्कै पनि लागेको होला र त्यसका लागि अब यो नहुन् भन्नका लागि पनि प्रयास गर्नुपर्ने जनस्तरबाटै पनि हुन्छ। अर्को कुरा जस्तो अब यो हाम्रो चाहिँ इक्विपमेन्टका हिसाबले
हामीसँग जे जति गत वर्ष आइसियु भेन्टिलेटर र अक्सिजन सपोर्ट दिने चाहिँ उपकरणहरू थिए त्यसमा के थप भएको छ कि त्यहीले तपाईँहरूले चलाइराख्नु भएको छ? अब कुनै पनि अब महामारीलाई ट्याकल गर्नको लागि सबै ठाउँबाट हामीले अब म्यानेज गर्नुपर्ने हुन्छ। अब अस्पतालको हिसाबमा चाहिँ जो रोगीहरूलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भन्ने हिसाबले अब तयारी अवस्थामा रहनुपर्छ। अनि अरू पब्लिक हेल्थको हिसाबले आफ्नो निकायबाट सबैले यसमा ध्यान दिनुपर्छ, त्यही अनुसार तयारी रहनुपर्छ। व्यक्ति, समाज, परिवारले पनि आफ्नो हिसाबले कसरी बस्ने, समस्या भइहाल्यो भने कसरी यसलाई समाधान गर्ने, कसरी हस्पिटल पुग्ने भन्ने सबैजनाले आफ्नो हिसाबबाट आफ्नो तयारी चाहिँ गरिराख्नुपर्छ। र त्यति प्रादेशिक अस्पतालको हिसाबले हेर्दाखेरि अहिले 50 बेडको कोभिड आइसियु जेनरल वार्ड हस्पिटल जेनरल वार्ड 50 बेडको हाराहारीमा छ भने आइसियु चाहिँ अब पहिला 4-5 वटा थियो भने अहिले 10 वटा आइसियु चलाउन सक्ने गरेर करिब अन्तिम चरणमा पुगिसकेको छ। 10 बेडलाई सञ्चालन गर्न सक्ने यो इन्फ्रास्ट्रक्चरको हिसाबले। अनि जनशक्तिको सबभन्दा महत्त्वपूर्ण चाहिँ जनशक्ति हो। जनशक्तिको हिसाबले चाहिँ अब विशेषज्ञ डाक्टरहरूको हिसाबमा चाहिँ अब पोहोर अहिलेमा खासै फरक छैन, नयाँ थपिएको छैन। अनि 1-2 जना आउने जाने भइराखेको छ। त्यसपछि अरू यो टेक्निकल म्यान पावरहरू हुन्छ नि, आइसियु सेटअपको लागि चाहिने, अनि त्यही अनुसारको ल्याबको अनि स्टाफ नर्स, त्यसपछि अर्को सहयोगी स्टाफहरू, अब उनीहरूलाई त अब तुरुन्तै हायर गर्न र उ गर्न पनि अहिले चाहिँ जनशक्ति भएको हुनाले लिन सकिने अवस्थामा चाहिँ हो। पोहोरको सुरु बिचको अवस्थामा जति जनशक्ति थियो त्यहीकै हाराहारीमा छ, थपिएको चाहिँ छैन। अहिले हायर लेभलको ह्युमन रिसोर्सको अभाव चाहिँ पोहोरको जस्तै अहिलेको पनि अभाव नै छ। यो जटिलतातर्फ उन्मुख गयो बिरामीहरू। अब सघन रूपमा सङ्क्रमण देखियो भने जटिलता पनि त्यही किसिमले थपिनुपर्ने हुन्छ। अब कसलाई उपचार गर्नुपर्ने, कसलाई आइसियुमा राख्ने, कसलाई नराख्ने भन्ने एउटा अप्ठ्यारो स्थिति आउन सक्छ अस्पतालहरूका लागि पनि। हामीसँग उपकरणहरू भइदिएन, जनशक्ति भएन, सङ्क्रमण चाहिँ बढ्यो भनेपछि एउटा अर्को विकल्पको रूपमा पनि खोप आउनुभन्दा अगाडि निकै चर्चा भएको थियो। यो प्लाज्मा थेरापीको कुराहरू पनि भएको थियो। त्यसपछि यो रेमडेसिभिर खोपको विषयमा पनि निकै चर्चा भएको थियो, त्यसको प्रयोग पनि भयो सम्भवतः। त्यसको स्थिति चाहिँ के छ? जस्तो निकै भारतको जस्तो सघन रूपमा तीव्र रूपमा चाहिँ सङ्क्रमण फैलियो समुदाय स्तरमा भने त्यस्तो स्थितिमा यो चाहिँ प्लाज्मा थेरापी रेमडेसिभिरको चाहिँ हामीसँग उपलब्धता के छ डाक्टर साहब सेती प्रादेशिक अस्पतालमा? यो प्लाज्मा थेरापी हामीले सुरु गऱ्यौँ होइन, देशको विभिन्न ठाउँमा अनि भयो। अनि हामीले गरेको अनुसन्धानमा चाहिँ अब त्यो पछि नेपाल स्वास्थ्य अनुसन्धान परिषदले डाटा निकाल्दाखेरि यसको केही राम्रो पक्षहरू देखाइएको छ। तर समग्रमा यो देश विदेश सबैको डाटा हेर्दाखेरि चाहिँ प्लाज्मा थेरापीको त्यति राम्रो देखिएको छैन। र यो चाहिँ खालि यो एक्सपेरिमेन्टल ट्रिटमेन्टको हिसाबले अब केही सर्ट टर्मको लागि गर्ने भन्ने हिसाबले अनुमति दिएको हो। र त्यसको चाहिँ खासै राम्रो रिजल्ट हाम्रो अनुभवमा चाहिँ आएन। किनभने अब हामीले जटिल बिरामीहरू उपचार गर्दाखेरि आदि 10-12 जनामा प्लाज्मा थेरापी गरिएको थियो र अरूमा चाहिँ गरिएको थिएन विभिन्न कारणले गर्दाखेरि। र गरेको र नगरेकोमा खासै राम्रो रिजल्ट आएन। रेमडेसिभिरको पनि त्यस्तो अब इफेक्टिभनेस देखिएन। धेरै जसो रोगहरू चाहिँ अब 90-95% भन्दा बढी चाहिँ आफै निको भयो। रेमडेसिभिर दिएको र नदिएकोमा पनि खासै फरक त्यति आएन। अब यसमा चाहिँ अब अनुसन्धानको पनि एकदम त्यो कसरी गरियो के गरियो भन्ने विभिन्न फ्याक्टरहरू हुन्छ। ती फ्याक्टरहरूमध्ये अब धेरै जसो चाहिँ अब इम्युनिटीहरू बढी भएको यङ एजहरू त्यस्तो व्यक्तिहरूमा चाहिँ अब दिनु र नदिनुमा अब धेरै जसो नदिनेहरू पनि राम्रो भयो, दिएको पनि कतिपय राम्रो भयो। अब यसैले राम्रो भएको हो कि आफ्नै इम्युनिटीले भएको हो कि भन्ने कुराहरूलाई चाहिँ गहिरो अध्ययन गर्न चाहिँ सकिएको छैन। त्यसो हुनाले अहिलेलाई यो रेमडेसिभिर अनि प्लाज्मा थेरापीहरू त्यति चर्चामा छैन। त्यति हो, हामीले औषधि नि प्रयोग गरिएको छैन, सरकारले प्रयोग गर्नु भनेर पठाएको पनि छैन। अब प्रयोग गर्न चाहनुभयो भने चाहिँ आफ्नो हिसाबले बिरामीसँग कन्सेन्ट लिएर प्रयोग गर्न सकिन्छ भन्ने निर्देशन मात्रै हो। त्यो गभर्मेन्टको आफ्नै पोलिसीले चलाउने पर्छ।
जस्तै टिबी लाग्यो भने टिबीको औषधि अनिवार्य चलाउनुपर्छ भन्ने जस्तै अब कोभिड-19मा चाहिँ रेमडेसिभिर र प्लाज्मा थेरापी चलाउनै पर्छ भन्ने गाइडलाइनमा पनि छैन। माथिल्लो निकायको निर्देशन पनि छैन। खालि अनुसन्धानात्मक उपचारको हिसाबले मात्रै यसलाई गरिएको, त्यसको खासै रिजल्ट चाहिँ राम्रो पाइएको छैन। भनेपछि अहिले सेती प्रादेशिक अस्पतालसँग रेमडेसिभिरको खोपहरू पनि छैन। छैन त्यो र अनि प्लाज्मा थेरापी नै त्यति इफेक्टिभली अब चलाइएको छैन। अब कुन चाहिँ एक्सपेरिमेन्टल हुन्छ कि नगर्नुभन्दा केही गर्नु राम्रो हुन्छ भन्ने हिसाबले कसैमा हाम्रै हिसाबले हाम्रै रिपोर्टमा गरे मात्रै, तर गर्ने पर्छ गाइडलाइनमा चाहिँ त्यो लेखिएर आएको छैन। हजुर, गत वर्षको अहिलेको स्थिति त हामीले भोगिसकेका छौँ। अब यहाँले चाहिँ त्यो स्थितिलाई आफ्नै हातले डिल गर्नुभएको छ। गत वर्षको अहिलेको अवस्था यो समयमा के थियो र अहिले यो वर्षको आजको दिनमा चाहिँ यो कोभिडको विषयमा चाहिँ एनालिसिस गरेर भन्नुपर्दा यहाँको चाहिँ टिप्पणी के हुन्छ डाक्टर साहब? पहिलो चरणमा आएको हुनाले अब एउटा समग्र रूपमा सबै मानिसहरू धेरै आँटिएको थियो। तर अनि सम्बन्धित निकायहरू पनि कसो गर्ने के गर्ने भन्ने कुरा एकदम धेरै अनस्टेबल। आज एउटा डिसिजन, भोलि अर्को डिसिजन, पर्सि अर्को डिसिजन, के गर्ने के नगर्ने, कतै धेरै अब रिसोर्सहरू जाने, कतै जाँदै नजाने, अब के गर्ने भन्ने धेरै कन्फ्युजन थियो भने यसपालि त्यति धेरै कन्फ्युजन चाहिँ छैन। अनि यति बिचमा केही समय पाए पनि त्यसलाई अब कसरी गर्ने भन्ने नयाँ प्लानहरू आउनु पर्थ्यो, त्यो पनि अब सम्बन्धित निकायबाट त्यति आएको छैन। बिचमा के हल्का भएको बेलामा अब सबै निकायबाट एकदम यो लापरवाही हिसाबले, हजार्ड हिसाबले यो भिडभाड गर्ने, आउने जाने दुनियाँको काम भयो। यो कोभिड नै छैन भन्ने जस्तो फेरि अलिअलि 2-4वटा केसहरू देख्न थालेपछि फेरि सर्कुलरहरू आउने, यसो गर्ने उसो गर्ने भन्ने यो लिखित सर्कुलर मात्रै आउने, त्यसमा नियमन गर्ने, अनुगमन गरेको गल्तीहरूमा त्यसलाई फेरि कसरी हामीले गरेको मिस्टेकहरूलाई पत्ता लगाएर त्यसलाई कसरी फेरि मिस्टेकहरू नगर्ने भन्ने कामहरू चाहिँ भएको छैन। र अर्कोतर्फ जुन अब अलिकति सामान किन्ने र आइसियु बेडहरू थप्ने जुन देखावटी रूपमा हुने कामहरू चाहिँ बढी मात्रामा भयो। त्यसको साथसाथै जुन कुरालाई हामीले ध्यान दिनुपर्ने हो, मेडिसिन अनि इक्विपमेन्ट, ह्युमन रिसोर्स लगायत इन्फ्रास्ट्रक्चर सबैलाई बराबरी रूपमा ध्यान दिनुपर्ने कुरा थियो भने त्यो सबैलाई बराबरी रूपमा ध्यान दिएको पाइँदैन। ह्युमन रिसोर्सको कुरामा अब काम गर्ने स्वास्थ्य कर्मीहरूको मनोबल कसरी बढाउने, उनीहरूको अलिकति भए पनि अब कोभिडमै वार्डमै काम गर्ने, पिपी लगाएर बिरामी छुन जाने स्वास्थ्य कर्मीहरूलाई अलिकति मनोबल हुने कामहरू चाहिँ भएको छैन। झन् अब पहिला अलिकति 2-3 महिना केही मात्रामा प्रोत्साहन भत्ता दिए पनि बाँकी वर्षभरिमा चाहिँ अब दिएको छैन भनेपछि खालि सामान किनेर अलिकति बेड देखाउने काम बाहेक यो खास यो बेड साइडमा ग्राउन्डमै गएर काम गर्ने स्वास्थ्य कर्मीहरूको जनशक्ति बढाउने, आवश्यक टेक्निकल र यो हायर जनशक्तिहरूलाई कसरी रिटेन गर्ने, कर्मचारीहरूलाई कसरी प्रोत्साहन गर्ने भन्ने कुराहरूमा चाहिँ कुनै पनि निकायबाट त्यति ध्यान दिएको चाहिँ पाइँदैन। हो जसरी हुन्छ अब आफ्नै हिसाबले अब ड्युटी लगाएपछि गर्नुपर्छ भन्ने कामहरूलाई मात्रै बढी फोकस गरिएको छ। यो अब सर्वसाधारण स्वयं सङ्क्रमित नै पनि सुरुको दिनहरूमा हतोत्साहित भएर आउने भन्ने कुराहरू सुनिन्थ्यो। अहिले स्वयं सङ्क्रमित भएको व्यक्तिहरूको मनोबल कस्तो लिएर आउनुहुन्छ? अहिले अब यो छोटो समयमा पनि 5 कि यस्तै को निधन भएको भन्नेहरू कुराहरू आएको छ सेती प्रादेशिक अस्पतालमा नै। यो देख्दाखेरि यो अलिकता यो मृत्यु दरको विषयमा बढेको भन्न मिल्छ? अब मृत्यु दर पोहोरको यही तुलनामा अहिले हेर्दाखेरि चाहिँ अब यतिखेर चाहिँ ठ्याक्कै मलाई थाहा भएन। अब मृत्यु दरको अब नम्बर हेर्दाखेरि चाहिँ अहिले करिब 4-5 जनामा भयो होइन। त्यसमध्ये 2 जना चाहिँ नेगेटिभ भएर अनि त्यसको जटिलताले पछि अब नेगेटिभ भइसकेपछि भएको हो भने, अनि 2 जना चाहिँ अब भर्ना भएकै दिन एकदम कम्प्लिकेटेड भएर आइसकेपछि भएको हुनाले 2 जना चाहिँ आएकै दिनमा अथवा त्यसको भोलिपल्ट आएकै दिनमा हो 2 जना चाहिँ निको भएर 4 जना, 1 जना चाहिँ अब भेन्टिलेटरमा राखेर उपचार गर्दा गर्दै त्यसरी डेथ भएको हो। अब उमेरको हिसाबले करिब यङ एज नै मान्न आधी
2-3 जना त यङ एजकै हो, कम उमेरकै, भने मतलब 60 वर्षभन्दा कमको। त्यसो हुनाले अब बाहिरीतिर यो नयाँ जेनेटिक भेरिएसन भएर आएको भाइरसले यो जटिलताहरू अलिकति पहिलाको तुलनामा अलिक बढी हो कि बाहिरको डाटाहरूले पनि त्यस्तै देखाएको छ। यो कम्प्लिकेसन ल्याउने, जटिलता ल्याएर डेथ रेट बढाउने चाहिँ यो बाहिरको जस्तै यहाँको पनि बढेको होइन भनेर भन्न चाहिँ सकिँदैन। डेथको रेटको हिसाबले अहिले तत्कालै भर्खर यो नयाँ केसहरू थपिएको त धेरै भएको छैन। पोहोरको तुलनामा चाहिँ अलिकति कम्प्लिकेसन र आइसियुमा भर्ना गर्नुपर्ने, वार्डमा भर्ना गर्नुपर्ने, अनि यो मृत्युदर पनि अलिकति बढेको भन्न मिल्छ। डाक्टर साहब, अब अहिले यो हामीले चाहिँ खोपको कुराहरू गरिसकेपछि यो कोभिडकै उपचारमा प्रयोग हुने सर्जिकल सामग्रीहरू जस्तो ग्लोभ्सहरू, तपाईँहरूले लगाउने पिपिई लगायतको, त्यसपछि यदि कसैको त्यो कजल्टी नै भयो भने त्यो त्यसपछि पनि सामग्रीहरू आवश्यक हुँदो रहेछ। त्यसको मौजदात अब सेतीमै सबैभन्दा अब यो कोभिड विशेष अस्पताल पनि भनेको हुँदाखेरि एकदमै जटिल बिरामी त यहीँ आउँछ। त्यस्तो अवस्थामा उनीहरूको चाहिँ उपचारमा प्रयोग हुने सामग्रीहरू स्वास्थ्यकर्मी सहितले चाहिँ लगाउने र त्यसपछि पनि केही भइहाल्यो भनेपछि पनि त्यो सामग्रीहरूको मौजदातको अवस्था चाहिँ के छ? ठ्याक्कै यो मौजदात कति के छ भनेर मलाई त्यो डाटा चाहिँ त्यति थाहा भएन, तर हामीले आवश्यक परेको ठाउँमा प्रयोग गर्ने पिपीहरू चाहिँ अहिले पर्याप्त मात्रामा नै छ, हामीले प्रयोग गर्न पाइराखेका छौँ। त्यसमा चाहिँ अहिले त्यति धेरै पोहोरको जस्तो हाहाकार चाहिँ छैन। पिपी र अनि अरू आवश्यक यो स्वास्थ्य सामग्रीहरूमा चाहिँ अहिले पर्याप्त नै भएको अनुमान गर्छु मैले, र अभाव चाहिँ अहिले छैन। सहज रूपमा पाउन पनि पाइन्छ, किन्न पनि अहिले जताततै सप्लाई राम्रै छ। हजुर, एउटा चिकित्सकको नाताले आम मानिसलाई अब अहिलेको स्थितिको मूल्याङ्कन गरेर यहाँको सुझाव चाहिँ के छ? सबैजनाले अब यो सरुवा रोग हो, यसबाट हामीले बस्नुपर्छ, अरूलाई नि बचाउनुपर्छ भन्ने सबैलाई थाहा छ। त्यसलाई नै मनन गर्नुपर्छ। त्यसको लागि व्यक्तिगत रूपमा आफू पनि बस्ने, अरूलाई पनि बचाउने, कसरी बचाउने भन्ने कुराहरू हामीलाई मिडियाको माध्यमबाट अथवा विभिन्न माध्यम हामी सबैलाई थाहा छ। हातको सरसफाइ, मास्कको प्रयोग गर्ने, भिडभाडमा नजाने, अनावश्यक रूपमा बाहिर नजाने, अनि जान परे पनि गएको ठाउँहरूमा भिडभाड नगर्ने, यी कुराहरूलाई विशेष ध्यान दिनुपर्छ। त्यसपछि हामीले विभिन्न अब समुदायले हामीले जस्तै पब्लिक प्लेसहरू हुन्छ ती ठाउँहरूमा पनि भिडभाडको कम गर्नुपर्छ। विशेष गरेर अस्पतालमा मैले देखेको चाहिँ अस्पतालमा भर्ना भएको बिरामीहरूलाई भेट्न आउँदाखेरि अब सकेसम्म कमाउने, आएपछि पनि थोरै समय बस्ने, वार्ड बेड वरिपरि 3-4 जना बसेर गफ गरिराखेको देखिन्छ। त्यस्तो नगर्नु होला। अनि अस्पतालमा विभिन्न अब लाइन लाग्नुपर्ने ठाउँहरूमा नि अलिकति डिस्टेन्स दूरी कायम गरेर बसिदिनु भयो भने राम्रो हुन्छ। यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। र अन्य व्यक्तिहरूलाई पनि हामीले जानेको कुराहरू चाहिँ अन्य व्यक्तिहरूलाई नि सिकाउने गर्नुपर्छ। मास्कको सही प्रयोग भएको छैन, मास्कको सही प्रयोग गर्ने, प्रयोग गरिसकेपछि सही ठाउँमा त्यसलाई डिस्पोज गर्ने कुरामा नि विशेष ध्यान दिनुपर्छ। मास्कलाई हामीले राम्रोसँग प्रयोग गरेनौँ भने यसले कोभिड-19लाई रोक्नुको सट्टा झन् बढाउने पनि हुन्छ। यी कुराहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। र सम्बन्धित निकायहरू हामीसँग, हाम्रो नजिकमा अब पोलिसी लेभलमा काम गर्ने व्यक्तिहरू धेरै सम्पर्कमा हुनुहुन्छ, अथवा तपाईँहरूले भनेको उहाँहरूले मान्नुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि पोलिसी लेभलमा बसेर यो सङ्क्रमण कसरी रोक्ने भन्ने कुराहरू पोलिसी बनाउँदाखेरि सल्लाह दिने, त्यसलाई फलो गर्न अनुरोध गर्नुभयो भने पनि धेरै हदसम्म हामीले यसलाई रोक्न सक्छौँ। रोग आइसक्यो, अब यो धेरै ठाउँमा फैलिसक्यो, अनि केही रोगहरू लाग्यो, समस्या पर्यो भने हामी हरदम यसको उपचारको लागि पनि हामी तयार छौँ। सकेसम्म हामीले यहाँ भएको इन्फ्रास्ट्रक्चर, उपकरण, औषधि, हस्पिटल बेडको आधारमा हामीले उपचारहरू गर्न सक्ने उपचारहरू हामी गर्न तयार छौँ। अनि अर्को चाहिँ हामी बिरामी भयो भने हाम्रो के हुन्छ भने अब सानोतिनो समस्या भयो भने पनि अब अस्पताल जाने भने कस्तो छ भने अब जस्तै महेन्द्रनगरको बिरामी भयो भने धनगढी आउनुपर्ने, धनगढीको मान्छे बिरामी भयो भने काठमाडौँ जाने पर्ने, अनि गाउँतिर बिराम सानोतिनो समस्या भने ठुलै ठाउँमा जानुपर्ने। त्यसो गर्दाखेरि चाहिँ
विभिन्न स्रोतको दुरुपयोग सही सदुपयोग नहुने त सानो कामको लागि पनि धेरै इफोर्ट लगाउनु पर्ने भएको हुनाले कुन ठाउँमा जाने कसरी जाने जान पर्ने भयो भने मात्रै जाने भन्ने गर्नुभयो भने पनि धेरै कुरामा सहयोग पुग्छ। जस्तै अब सामान्य उदाहरणको लागि सिटी अस्पतालमा अलिकति पैसा हुने पहुँच हुने मान्छेहरू चाहिँ के गर्छन् भने सानोतिनो समस्या भयो भने नि व्यक्तिगत अथवा सरकारी सम्पत्तिको पनि अलि धेरै प्रयोग गरेर अब ठुलै ठाउँमा जान पाए हुन्थ्यो भन्ने मनोसाय चाहिँ हुन्छ, जसले गर्दाखेरि चाहिँ अब स्वास्थ्य कर्मीहरूलाई म्यानेजमेन्ट गर्न चाहिँ अलिक धेरै गाह्रो हुन्छ। हजुर हवस् डाक्टर साहब, हामीलाई कुराकानी गर्नको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु यहाँलाई। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सेती प्रादेशिक अस्पतालका कोभिड विभाग प्रमुख वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमर। उहाँसँग कुराकानी गरिसकेपछि र कोभिड-19 को दोस्रो लहर फैलिएको अवस्था छ देशभरि नै। भारतसँग हामी जोडिएका छौँ र भारतमा सुदूरपश्चिमका नागरिकहरू धेरै हुनुहुन्छ। भारतमा निषेधाज्ञा लगायत कोरोना सङ्क्रमण बढेको कारणले गर्दाखेरि रोजगारी गुमेर स्वदेश फर्किनेको सङ्ख्या बढिराखेको छ। त्यो सीमा नाकाको तथ्याङ्कले पनि यो कुरा चाहिँ देखाउँछ। हरेक दिन त्रिनगर र गड्डाचौकी नाकाबाट ठुलो सङ्ख्यामा नेपालीहरू आइराख्नु भएको छ र उहाँहरूसँगै सङ्क्रमण भएर आएको स्थितिमा कोभिड-19 को सङ्क्रमण, त्यसमा पनि अब नयाँ प्रकारको कोरोना पनि देखिएको अवस्था छ, भारतमा फैलिएको अवस्था छ र नेपालमा पनि त्यो देखा परेको स्थिति छ। यस्तो अवस्थामा नयाँ किसिमको कोरोनाको सङ्क्रमण फैलियो भने त्यो अझ जटिल प्रकृतिको, त्यसका लक्षणहरू पनि जटिल र हामीसँग उपलब्ध भएको खोपले पनि सम्भवतः त्यसलाई रोक्न सक्दैन कि भनेर चाहिँ आशंकाहरू गरिएको छ स्वास्थ्य क्षेत्रमा। यस्तो अवस्थामा अब कोरोना सङ्क्रमण फैलिन नदिनका लागि प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय तहको सरकारहरूले कसरी चाहिँ हातेमालो गरेर गइराख्नु भएको छ अथवा जान सक्ने सम्भावना रहेको छ, नागरिक स्तरबाट पनि के काम चाहिँ गर्नु नितान्त जरुरी छ भनेर मैले प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीसँग मैले कुराकानी गर्नेछु। उहाँलाई टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। उहाँलाई टेलिफोन सम्पर्कमा हामी जोड्दैछौँ, उहाँसँग कुराकानी गर्नेछौँ र त्यसपछि तपाईँहरूका टेलिफोन कल पनि लिनेछु। 091-410-216 फोन गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु र हामीसँग कुराकानी गर्नको लागि सामाजिक विकास मन्त्रालयका प्रवक्ता जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। हजुर सर, अब यो चाहिँ अब कोरोनाको दोस्रो लहर फैलियो भन्ने निष्कर्षमा चाहिँ हाम्रो प्रदेश सरकार पुगेको हो कि होइन, के छ तपाईँहरूको मूल्याङ्कन? अब कोरोनाको दोस्रो वेभ सुरु भइसक्यो भनेर अब हाम्रो स्टार्टिङ सुरु भइसकेको अवस्था चाहिँ छ, किनभने भारतमा दिन प्रतिदिन जसरी केस बढेको छ त्यहाँबाट आउनेहरूको सङ्ख्या हाम्रोमा पनि प्रवेश भइसकेको चाहिँ छ। अब सेकेन्ड वेभ चाहिँ आयो। अब यसको लागि अहिले त आउने व्यक्तिहरूमा मात्रै छ, केही सङ्ख्यामा सम्पर्कमा आएकाहरूको चाहिँ छ र अब सेकेन्ड वेभ सुरु भइसक्यो भन्ने कुरा पनि गर्दा हुन्छ, किनभने पहिलो चरणमा त हामी करिब धेरै एकदमै न्यून उसमा गइसकेका थियौँ। फेरि अहिले चाहिँ सङ्ख्या दिन प्रतिदिन बढिराखेको अवस्था चाहिँ छ। अब सेकेन्ड वेभको कम्युनिटी ट्रान्समिसनमा चाहिँ हामी गएका चाहिँ छैनौँ, अहिले हामी उसमै चाहिँ छौँ, तर चाहिँ अब सेकेन्ड वेभ करिब सुरु भइसक्यो भन्दा हुन्छ। अब यो चाहिँ दोस्रो लहरलाई निस्तेज पार्नको लागि तपाईँहरूका प्रयासहरू के छन्? अब यसमा चाहिँ सङ्घीय सरकार, स्थानीय तहको सरकारबाट चाहिँ प्रदेश सरकारले के अपेक्षा चाहिँ गरेको अवस्था हो? अब धेरै राम्रो प्रश्न उठाउनु भयो। अब सेकेन्ड वेभलाई कसरी चाहिँ टेकल गर्ने भन्ने कुराहरूमा अब हामी लागिरहेका चाहिँ छौँ। दैनिक रूपमा हाम्रो चाहिँ तथ्याङ्क पनि हामी एनालाइसिस गर्छौँ। यसको आधारमा कुन स्ट्रेटेजी अप्नाउने भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ र यो अब नियन्त्रणको कुरामा समग्र स्वास्थ्यले मात्रै काम गरेर हुँदैन। यसमा चाहिँ नागरिक समाजदेखि लिएर सबैले, सरोकारवालाहरूले आफ्नो तह तब्काबाट एउटा व्यक्ति, इन्डिभिजुअल व्यक्तिदेखि लिएर राज्यका सम्पूर्ण संयन्त्रहरूले यसमा चाहिँ तदारुकताका साथ लाग्नुपर्ने हुन्छ।
आफ्नो जिम्मेवारी सबैले वहन गरिदिएको खण्डमा यो चाहिँ हामी न्यूनीकरण गर्न सक्ने हो। अब एउटै स्वास्थ्य मात्रै लागेर स्वास्थ्य क्षेत्रकैले नियन्त्रण गर्न अलिकति गाह्रो चाहिँ हुन्छ। त्यो भए हुनाले यसमा चाहिँ सबैको अहम भूमिका चाहिँ छ र सबैलाई लाग्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब अहिलेको उसमा हाम्रो स्थिति भनेको सीमा नाकादेखि लिएर अस्पताल व्यवस्थापनसम्मको कुराहरूलाई हामीले काम गरिराखेको अवस्था हो। पहिलो कुरा त सीमा नाकामा आउने बित्तिकै हामीले स्वास्थ्य जाँच गर्ने, उहाँहरूमा लक्षण देखियो अथवा हटस्पटबाट आएकोलाई हामीले एन्टिजेन टेस्ट गर्छौँ र उहाँहरूलाई पोजिटिभ आउनेलाई आइसोलेसनमा राख्ने र नेगेटिभ आउनेलाई घर पठाउने चाहिँ छ। र सीमा नाकामा आएकोलाई हामीले प्रत्येक व्यक्तिलाई 5 देखि 10 वटा मास्क चाहिँ दिने भनेका छौँ। त्यो मास्क लगाएर उहाँहरूले घर पुग्दासम्म र क्वारेन्टाइनमा बस्दासम्म दैनिक प्रयोग गर्ने भन्ने हिसाबले हामीले रोकथामको लागि हो। र दोस्रो कुरा जुन भारतबाट आएकाहरूलाई तपाईँहरू कम्तीमा 10 दिन क्वारेन्टाइनमा बस्दिनु होला भन्ने चाहिँ हाम्रो अनुरोध हो। यो उहाँहरूको जिम्मेवारी पनि हो, एउटा नागरिकको कर्तव्य पनि हो। किनभने आफू सङ्क्रमित क्षेत्रबाट आएको चाहिँ छ भने भोलि घर परिवार र समुदायमा सार्नबाट रोक्ने एउटा भनौँ न यो ब्रेक अफ चेन भन्ने यो सङ्क्रमण चाहिँ सर्नबाट रोक्नको लागि प्रमुख एउटा चाहिँ माध्यम हो। यसलाई चाहिँ रोक्न सक्छौँ भन्ने हिसाबले उहाँहरूलाई क्वारेन्टाइनमा बस्दिनुहोस् भन्छौँ। अब पोजिटिभ आएकाहरूलाई हामी हाम्रो आइसोलेसन सेन्टरहरू बनाएको छौँ, त्यहाँ ल्याएर राख्छौँ। यदि लक्षण छ उहाँहरूलाई ज्वरो आएको, उच्च ज्वरो आएको चाहिँ छ र कुनै सासमा गाह्रो फेर्न छ भने अस्पतालमा राख्छौँ र सामान्य किसिमको हो भने उहाँलाई हामीले 10 दिनसम्म आइसोलेसनमा राख्छौँ। र अब त्यहाँ बस्दाखेरि उहाँहरूले अब यहाँ चाहिँ समस्या के भयो भने हामी होम आइसोलेसनमा जान चाहन्छौँ भनेर धेरैको चाहिँ त्यहाँ प्रेसर आउँछ। प्रेसर आएपछि हामीले के गर्यौँ भने उहाँहरू तपाईँहरू होम आइसोलेसनमा बस्न जानुहुन्छ र स्वास्थ्यका सुरक्षाका मापदण्डहरू तपाईँहरूले पालना गर्न सक्नुहुन्छ भने तपाईँहरू छुट्टै सवारी साधन, पब्लिक साधनमा होइन कि छुट्टै तपाईँहरू आफ्नो निजी अथवा चाहिँ भाडामा ल्याएर जान सक्नुहुन्छ भनेर त्यसरी हामीले चाहिँ उहाँहरूलाई यति दिन बसेको भनेर डिस्चार्ज स्लिप सहित चाहिँ पठाउने भनेर हामीले चाहिँ स्वास्थ्य कार्यालयहरूलाई चाहिँ यो बारेमा चाहिँ हामीले भनिसकेको अवस्था चाहिँ छ। र अब अहिले त्यही प्रक्रिया चाहिँ हामीले चाहिँ अवलम्बन गरिराखेको अवस्था चाहिँ छ। र अब यिनीहरूको निगरानी गर्नुपर्ने, क्वारेन्टाइनमा बसे नबसेको अब यो कुरा प्रदेश सरकारले, सङ्घ सरकारले हेर्न सक्ने अवस्था छैन। अब स्थानीय तह यसमा चाहिँ अलिकति सशक्त हुनुपर्ने चाहिँ छ। आफ्नो समुदायमा कतिजना बाहिरबाट मान्छेहरू आए, उनीहरू क्वारेन्टाइनमा बसे कि बसेनन्, पोजिटिभ आएको मान्छेहरू आइसोलेसनमा छन् कि छैनन् र उनीहरूको अवस्था के छ भनेर अब स्थानीय तहले प्रत्येक वडाहरूले लगत राख्नुपर्ने आवश्यकता चाहिँ छ। अब उहाँहरूले लगत राखेर दैनिक ज्वरो नाप्ने व्यवस्था मिलाउनु पर्ने आइसोलेसनमा बस्यो। किनभने अहिले त स्थानीय तहमा प्रत्येक वडामा चाहिँ स्वास्थ्य संस्था स्थापना रहेको चाहिँ छ कि चाहिँ स्थानीय तह अन्तर्गत रहेको हुँदाखेरि त्यसलाई हामीले प्रदेश सरकारले परिचालन गर्न सकिँदैन। त्यही भएर स्थानीय सरकार अलिकति अन्यको भन्दा बढी जिम्मेवार र बढी सक्रिय भएर चाहिँ लाग्नुपर्ने आवश्यकता छ। यहीँनिर पनि स्थानीय तहको जनप्रतिनिधिहरूले के भनिराखेको छ भने प्रदेश सरकार र सङ्घ सरकारले सीमानाकाबाट आउने व्यक्तिहरूकै विवरण हामीलाई उपलब्ध गराउँदैनन्, अनि को आयो को गयो भन्ने कुरा पनि जानकारी हुँदैन। कम्तीमा सीमानाकामा अभिलेख राख्ने गरेको छ भने त्यो त अहिले इमेल, इन्टरनेट सबै कुरा छ, सजिलो छ। त्यो हामीलाई डेटाहरू हरेक दिन चाहिँ उपलब्ध गरायो भने त्यो आएको मान्छेको निगरानी गर्न हुन्थ्यो, त्यो पनि भएन। समन्वय गर्न चाहिँ प्रदेश सरकारले र सङ्घीय सरकारले चाहेन, अनि हामीले मात्रै चाहेर चाहिँ त्यो सम्भव नहुने जस्तो देखियो भन्ने कुरा छ। यो सीमानाकामा आउनेहरूको पनि सबैको स्वास्थ्य परीक्षण हुन सकिराखेको छैन। यस्तो स्थितिमा त निकै अप्ठ्यारो होला नि। भारतको स्थिति त हामीलाई थाहा छ। एकदम राम्रो कुरा उठाउनु भएको छ। सीमानाकामा हामीले अभिलेख चाहिँ राख्ने गरेका चाहिँ छौँ। अब अहिले अस्ति हाम्रो काठमाडौँसित मिटिङ हुँदाखेरि अब हामीले एक ठाउँ मात्रै त्यो गरेर हुँदैन, एउटा सफ्टवेयर डेभलप हुँदैछ। यहाँ नाम हुने इन्ट्री हुने बित्तिकै अटोमेटिक त्यसको चाहिँ जहाँ उसले थाहै ठेगाना लेखाउँछ त्यो पालिकामा चाहिँ जाने सिस्टम चाहिँ अब यो डेभलप हुँदैछ। निकट भविष्यमा यसमा चाहिँ काम सुरु भइसकेको चाहिँ छ। कति दिनभित्र हुन्छ होला? अब त्यो सङ्घीय सरकारले उपलब्ध गराउने हो। अब कति दिनभित्र उपलब्ध गराउँछ त्यसको लागि स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई चाहिँ
सोध्नुपर्ने चाहिँ हुन्छ। अब यो हामीलाई चाहिँ त्यो कुराहरू चाहिँ अस्तिको उसमा जानकारी आएको चाहिँ छ। दोस्रो कुरा अब कति आए कति गयो भन्ने कुरा त हुनै छैन। वडामा चाहिँ कति घर छन्, कुन मान्छे आयो भने टोलमा अहिले त वडा सदस्यहरू छन् नि हाम्रा। कतिजना विदेश गएका छन्, तिनीहरूको लगत राख्नुहोस् भनेका छौँ। कतिजना आउँछन्, तिनीहरूको लगत राख्नुहोस् भनेका छौँ। आमा समूहहरू गठन भएका चाहिँ छन्। अब यो तरिकाले पनि अभिलेख राख्न सकिन्छ। अब हामीले तपाईँले भने जस्तै ठ्याक्क त्यहाँ सङ्ख्या उपलब्ध गराउँदाखेरि नहुनु पनि सक्छ। अब तपाईँको बाजुरा घर भने हुन्छ, उसको आफन्त चाहिँ कैलालीमा बसेका हुन्छन्, उहाँ कैलालीको घरमा गएर बसिदिन्छ कि मान्छे आफन्त गएको हुन्छ। अब त्यस्तो पनि स्थिति आउँछ। त्यो भए हुनाले को मान्छे आफ्नो टोल समुदायमा आउँछ उनीहरूको अभिलेख राख्ने र उहाँहरूलाई निगरानी गर्नुपर्ने सबैभन्दा राम्रो चाहिँ र उत्तम उपाय हो उहाँहरूलाई चाहिँ क्वारेन्टाइन र आइसोलेट गर्ने। अब यसमा क्वारेन्टाइन भनेको शङ्कास्पद व्यक्तिहरू हुन सक्नेलाई क्वारेन्टाइन गर्ने हो र पोजिटिभ निस्किसकेकोलाई आइसोलेसन गर्ने, उसलाई चाहिँ अरूसित सम्पर्क नहोस् भन्ने हिसाबले चाहिँ यो तरिकाहरू अप्नाउनु पर्ने चाहिँ हुन्छ। र अब हामीले चाहिँ नेपाल सरकारले जुन यो आइसोलेसनमा बसेकाहरूलाई चाहिँ घरमै होम आइसोलेसनमा बसेका र स्वास्थ्यकर्मीले दैनिक रूपमा चाहिँ उहाँहरूको ज्वरो नाप्ने काम, उहाँहरूलाई चाहिँ सल्लाह दिने काम, उहाँहरूले आइसोलेसनमा बस्दाखेरि पालन गर्नुपर्ने जनस्वास्थ्यका मापदण्डहरू पालना गरे नगरेको यदि निगरानी गर्ने हुन् भने प्रति व्यक्ति दैनिक 200 का दरले एकजनाको हिसाबले नेपाल सरकारले पैसा उपलब्ध गराउने पनि भनेको छ। तर त्यसको डाटा चाहिँ उहाँले DHS 2 मा दैनिक रूपमा चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। जुन संस्थाको स्वास्थ्यकर्मीले हेर्छ त्यो संस्थाबाट होम आइसोलेसनमा यतिजना बसेका छन्, यिनीहरूको चाहिँ हामीले यति स्वास्थ्य जाँच गऱ्यौँ, यिनीहरूको अवस्था यस्तो छ भनेर दैनिक रूपमा जानकारी गराउनु पर्ने हुन्छ। त्यो बापत स्थानीय तहलाई पैसा जाने चाहिँ व्यवस्था पनि मिलाएको चाहिँ छ सरकारले। अब त्यसपछि गएर अब हामीले संस्थागत आइसोलेसनको पनि कुरा गरिराखेका चाहिँ छौँ। यदि होम आइसोलेसनमा बस्न नसक्ने, सामान्य ज्वरो आएको स्वास्थ्यकर्मीको निगरानीमा बस्नुपर्ने र अस्पतालमा चाहिँ नपुग्दाखेरि भन्दा अस्पतालमा जानुपर्ने र उसको नजिक बस्नुपर्ने आवश्यकता छ भने त्यस्ता व्यक्तिहरूलाई पनि आइसोलेसन बनाएर राखियो भने उहाँहरूलाई पनि त्यो सञ्चालन गरे बापत एकजनाको लाई 10 दिनको हिसाबले प्रतिदिन 2000 को दरले पनि रकम उपलब्ध गराउने भने। तर त्यसको तथ्याङ्क राखेर त्यो चाहिँ DHS 2 मा चाहिँ दैनिक रूपमा अभिलेख चाहिँ इन्ट्री गर्नुपर्ने चाहिँ हुन्छ। अब यसरी चाहिँ सञ्चालन गर्नको लागि पनि सरकारले आर्थिक स्रोतहरू उपलब्ध गराउने कुराहरू पनि अगाडि बढाएको चाहिँ छ भने। अब जनचेतनाका कामहरू विशेष गरेर यो स्वास्थ्य सुरक्षाका मापदण्डका कुराहरू, व्यवहार परिवर्तनहरू, टेलिकम यो हाम्रो मोबाइलबाट भयो, विभिन्न माध्यमहरूबाट भयो हुने काम चाहिँ भइरहेका चाहिँ छ। र यसमा अलिकति अब जनताहरूको पनि हेलचेक्राइ बढेको चाहिँ छ। अब यसमा चाहिँ पहिलो कुरा त आफ्नो स्वास्थ्य आफ्नै हातमा भनेपछि व्यक्ति स्वयं जवाबदेही हुनु पर्यो भन्ने कुराहरू हो। हिजो म तपाईँलाई सानो एउटा घटना घटाउँछु। हिजोको घटना भन्दा पनि हिजोको क्रियालाई म साँझ यसो निस्किया थिएँ। म चाहिँ गेटानिरको ट्राफिक चौकमा गएर करिब आधा घन्टा त्यहाँ चाहिँ 4-5वटा बसहरू चाहिँ रोकेर मैले हेर्दाखेरि तपाईँको 90%ले बसमा बस्ने पेसेन्जरहरूले मास्क लगाउनु भएको छैन। ती बसहरूमा कसैमा पनि अस्ति हामीले त्यत्रो जिल्ला प्रशासनका मिटिङमा भनेको सेनिटाइजर बसहरूलाई राखेको अवस्था छैन, बसमा एक डब्बा मास्क राखेको अवस्था चाहिँ छैन। भनेपछि यस्तो हेलटेक्राइ गर्छन्। अब राख्छौँ अतरेमा गएर किन्छौँ भन्छ। अब भनेपछि यसरी सम्बन्धित निकायहरू गैर जिम्मेवारी तरिकाले प्रस्तुत हुने हुन् र भनिएका कुराहरू मापदण्डहरू पालना नगर्ने हुन् भने त पक्कै पनि भोलि त यसले त भयावह रूप त लिन्छ। त्यही भएर सबैले सजगता र सतर्कता अप्नाउनु पर्ने जरुरी चाहिँ छ र आफ्नो पक्षबाट निर्वाह गर्नुपर्ने भूमिका। र अब मैले त्यहाँ बसमा हेरेँ ड्राइभरले नै मास्क लगाएको छैन, तपाईँको त्यो होइन न सहायक चालक हुन कन्डक्टरले पनि मास्क लगाएको छैन, पैसा उठाउँदै हिँडिरहेको चाहिँ छ। भनेपछि त्यस्तो कुराले खेलाइती गर्ने हो भनेदेखि त भोलि त पक्कै पनि हुन्छ। किनभने पक्कै पनि त्यहाँ चाहिँ भारतबाट आएका मान्छेहरू होलान्, तिनीहरू होइन यहाँ लोकल होलान्, यसले त झन् ट्रान्समिसन चाहिँ बढाउँछ नि त। त्यही भएर चाहिँ हामीले सरकारले भन्दा पनि नागरिक समाज व्यक्ति पहिलो कुरा उहाँहरूले चाहिँ स्वयं आफ्नो स्वास्थ्यको लागि आफै जिम्मेवार छौँ भन्ने कुराहरूलाई चाहिँ मध्यनजर गरेर अग्रसर हुनुपर्ने आवश्यकता चाहिँ छ। त्यसमा समस्या आइसक्यो, त्यति गर्दा गर्दै पनि उसलाई चाहिँ भइहाल्यो भने त्यसपछि राज्यले हेर्छ, राज्यले उसको उपचारको व्यवस्था गर्छ होइन। अहिले हामी उपचारको व्यवस्था गरिरहेका छौँ। हिजोको दिन भन्दा अब अहिले पक्कै पनि हामीले केही फरक चाहिँ हामीले जनशक्ति भौतिक पूर्वाधारमा हामीले फरक
गरेका चाहिँ छौँ, सेवा सुविधामा वृद्धि गरेको अवस्था चाहिँ छ र प्रत्येक स्तरमा हामीले चाहिँ परीक्षणको लागि तर यो चाहिँ तपाईँहरूका प्लानहरू खास गरेर कोभिडलाई सम्बोधन गर्नको लागि जसरी आउनु पर्थ्यो त्यो किसिमले नआएको, त्यसपछि स्वास्थ्य कर्मीहरू जो कोभिडको उपचारमा खटिनु भएको छ उहाँहरूको मनोबल बढाउने किसिमका कार्यक्रमहरू पनि ल्याउन नसकेको जसरी ल्याउनु पर्थ्यो भन्ने कुराहरू पनि आयो। अनि यो अनुगमन चाहिँ भएन, सूचना मात्रै जारी गर्ने काम चाहिँ भएको छ। यो अब जस्तो प्रदेश सरकार, स्थानीय प्रशासन, सङ्घीय सरकारबाट त्यसको अनुगमनको पाटो चाहिँ भएन भनेर चाहिँ पनि भयो। र अर्को कुरा चाहिँ यो जुन चाहिँ प्राविधिक दक्ष जनशक्तिको अभाव पनि छ। हामीहरूले जस्तो प्रदेश सरकारले पनि आइसियु भेन्टिलेटरहरू, अक्सिजन सपोर्टका चाहिँ इक्विपमेन्टहरू खरिद गर्नुभएको छ, जिल्ला अस्पतालहरूमा पनि पुर्याउनु भएको छ, तर त्यसलाई सञ्चालन गर्ने जनशक्तिको व्यवस्थापन गर्नुमा त सक्नु भएन नि। यसले त गाह्रो गर्छ होला। एकदम राम्रो कुरा उठाउनु भयो तपाईँले चाहिँ प्रसङ्गवस्तु कुराहरू चाहिँ छ। अब यो निगरानी गर्ने कुराहरूमा मैले भने हामीले भने स्याम्पलिङ गर्ने हो। जस्तै म हिजो बसकै अनुगमनमा एक किसिमको त्यो पनि अनुगमन हो। त्यस्तै गरेर अब यो कानुनी तौरकै प्रक्रिया हेर्ने हो भने यसको अधिकार चाहिँ यो सर्वरोग ऐन अनुसार चाहिँ दण्ड जरिवाना गर्न सक्ने, कारवाही गर्न सक्ने अधिकार जिल्ला प्रशासनको सिडिओ साहबलाई दिएको चाहिँ छ। अब यसमा त्यो सर्वरोगको बारेमा निगरानीको एक हिसाबले हेर्ने हो भने सम्पूर्ण अधिकार जिल्ला प्रशासनलाई छ कारवाही गर्ने। तर अब हामीले पत्ता लागेका कुराहरूलाई चाहिँ सम्बन्धित निकायमा सम्बन्धित व्यक्तिहरूलाई जानकारी दिने चाहिँ हो। जनचेतना नै हाम्रो स्वास्थ्यको पाटो हो। स्वास्थ्यलाई चाहिँ जरिवाना गराउने, दण्ड गराउने काम चाहिँ अधिकार चाहिँ छैन। र एकदम तपाईँले भन्नुभयो यो पालना हामीले चाहिँ भने छौँ, त्यहाँ फुकेछौँ, तर चाहिँ के भन्छन् काग करायो दक्षिण हरायो जस्तो चाहिँ छ। जनताले चाहिँ त्यसको उल्लङ्घन गरे अवस्था चाहिँ छ। जनताको पनि कर्तव्य हो। राज्यले लागू गरेका नियमहरू र राज्यले दिएका निर्देशनहरूको पालना गर्नु पनि जनताको पनि कर्तव्य हो। अब त्यो चाहिँ भएको अहिलेको अवस्थामा चाहिँ पाइएको चाहिँ छैन। र तपाईँले भने जस्तै अब जनशक्ति व्यवस्थापनको पाटो हामीलाई चुनौती चाहिँ रहेको चाहिँ छ। अब जनशक्तिको पाटोमा केही पनि नगरे भन्ने कुरा चाहिँ होइन। अहिले भएको मौजुदा जनशक्तिलाई हामीले तालिमको व्यवस्था चाहिँ गऱ्यौँ। 7 दिनको चाहिँ यो आइसियु भेन्टिलेटर सञ्चालनको लागि जुन राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र नेपाल सरकारले निर्धारण गरेको तालिम चाहिँ थियो त्यसलाई हामीले करिब सबै अस्पतालकाहरूलाई चाहिँ दियौँ। अब उहाँहरूको भनाइ के छ भने यतिले चाहिँ पुग्दैन, थप तालिम चाहिँ चाहिन्छ र यसको लागि विशेषज्ञ जनशक्ति नै चाहिन्छ भन्ने उहाँहरूको चाहिँ छ। अब खास हेर्ने हो भने यसको लागि हेर्ने हो भनेदेखि क्रिटिकल केयरकै विशेषज्ञ हुन्छ होइन, एनेस्थेसियोलोजिस्ट भयो, एमडी डाक्टरहरू भयो। अब त्यसको उपलब्धता नै कम छ, हामीसित दरबन्दी नै कम छ र यो हामीले अहिले खोजेर पनि हामी बजारबाट पाउने अवस्था चाहिँ भएको अवस्था चाहिँ होइन। त्यही भएर अब तैपनि अब यसको लागि हामीले नेपाल सरकारसित अनुरोध गरिराखेका चाहिँ छौँ। युएन एजेन्सीहरूसित पनि हामीले यो जनशक्ति उपलब्ध गराइदिनु पर्यो भनेर हामीले हारगुहार गरेकै अवस्था हो। र अब जे छ जस्तो छ अब हामीसित भएको त्यो साधनलाई बढीभन्दा बढी प्रचालन गर्ने भन्ने चाहिँ हाम्रो सोच हो। र अब अहिले तपाईँले भनेकै कुरालाई सम्बोधन गर्नको लागि मैले अस्ति हाम्रो मन्त्रालयमा एउटा अवधारणा पत्र बनाएका चाहिँ छौँ। त्यो चाहिँ अब अहिले त्यो अर्थ मन्त्रालयमा राखेको लागि गएको चाहिँ छ। त्यसमा हामी करिब 200-250 जनाको चाहिँ सङ्ख्या चाहिँ छ। त्यसमा हामी रोस्टर बनाउँछौँ। रोस्टर बनाएर चाहिँ त्यसमा हामीलाई आवश्यकताको आधारमा चाहिँ हामीले जनशक्ति लिने। अब त्यसमा एउटा कुरा के छ भने अब यही छ समस्या तपाईँले भने जस्तै उहाँहरूलाई सेवा सुविधाको पाटो अब नेपाल सरकारले तोकेको रेटमा यहाँ हामीलाई जनशक्ति उपलब्ध हुन सक्दैन। अब नेपाल सरकारले तोकेको भन्दा माथि चाहिँ हामीलाई दिनको लागि त्यसको लागि बजेटको चाहिँ सुनिश्चितता चाहिने हुनाले अब त्यो किसिमको यदि प्रदेश सरकारले हामीलाई सामाजिक विकास मन्त्रालयलाई अथोरिटी दिन्छ, नीतिगत रूपमा अर्थले हामीलाई सहमति दिन्छ भने हामी अब त्यो प्रक्रियामा पनि अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ भोलिको आवश्यकताको लागि र त्यो जनशक्ति हायर गरेर काम लगाउनको लागि। अब अहिलेको तत्कालको व्यवस्थापनले हेर्ने हो भनेदेखि त अहिले चाहिँ छ र मध्यम किसिमको जनशक्ति अब यो नर्सिङ स्टाफहरू यो त हामीलाई चाहिँ उपलब्ध हुन्छन्। यसलाई चाहिँ अब हामीले स्वयंसेवकहरू पनि जुन हाम्रो राष्ट्रिय योजना अन्तर्गतको छ त्यसमा 50-52 जना फेरि हामी चाहिँ भर्ना गर्ने भनेर हामीले प्रक्रिया अगाडि बढाउँदैछौँ। र अब कमी भयो कुनै ठाउँमा त्यस्तो सेवाको लागि अवरुद्ध भयो भने हामीसित केही पैसा चाहिन्छ ती अस्पतालहरूलाई उपलब्ध गराएर हामी चाहिँ जनशक्ति व्यवस्थापनको लागि चाहिँ अगाडि बढ्छौँ। समस्या तपाईँले भने जस्तै हाई जुन चाहिँ उच्च स्तरीय जनशक्तिको चाहिँ तत्काल आवश्यकता चाहिँ छ। यो हामी प्रदेश सरकार एक्लैले यो समस्यालाई समाधान गर्न सक्ने अवस्था पनि छैन।
अब यो प्रदेश सरकारले सङ्घ सरकारसँग स्थानीय तहको सरकारसँग सहकार्य गरेर अगाडि बढ्न प्लान त ल्याउन सक्छ होला नि। तपाईँहरूले त प्लानहरू पनि ल्याउन सक्नु भएन कि? अब होइन, मैले भने नि अब यसको लागि त प्लान भने अब हाम्रो योजना भने त्यही त हो। अब हामीले स्थानीय तहले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने भन्ने कुराहरू प्रष्ट रूपमा क्लियर कट कुराहरू चाहिँ छन्। अब कसले के गर्ने भन्ने कुराहरूमा आफ्नो तह तब्काबाट यदि भूमिका निर्वाह गर्ने हो भने अब त्यसमा त कुनै गाह्रो नै छैन। अब अहिले पहिलो कुरा म सानो तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छु, स्थानीय तहले मैले अघि भने नि आएकाहरूको रेकर्ड राख्दिने, क्वारेन्टाइनमा बसाउने, उहाँहरूलाई चाहिँ दैनिक रूपमा निगरानी राख्ने र जसलाई जति समस्या पर्छ उहाँहरूलाई एम्बुलेन्सको व्यवस्था गरेर अस्पताल पठाइदिने र जनचेतनाका कार्यक्रमहरू र जनस्वास्थ्य सुरक्षाका मापदण्डहरू गाउँ गाउँमा पालना गर्न लगायो भनेदेखि त यो चाहिँ कम्युनिटीमा ट्रान्समिसनमा जान पाउँदैन। जति छ त्यही सङ्ख्यामा चाहिँ भनौँ न स्थिर रहन्छ। अब त्यति स्थानीय तहबाट त्यो भएन भनेदेखि त भोलि त गाउँ गाउँमा सर्न सक्छ। अब तपाईँको अहिले विद्यालयमा हेर्नुहोस् न, स्थानीय तहलाई अधिकार दिएको छ, अब पोजिटिभ निस्किरहेका छन्, अब स्थानीय तहले विद्यालय बन्द गर्दैन। अब त्यहाँ चाहिँ न मास्कको प्रयोग गर्छन्, न स्वास्थ्य सुरक्षाका मापदण्ड, जनस्वास्थ्यका मापदण्डहरू पालना गर्छन्। अब यस्तो किसिमको वातावरण रह्यो भनेदेखि त भोलि पक्कै पनि सङ्ख्याको त वृद्धि हुन्छ। सङ्ख्या वृद्धि हुने बित्तिकै मृत्युदरको सङ्ख्या वृद्धि हुन्छ। अब त्यो त केजुअलिटी हुन्छ भोलिको दिनमा। अब त्यसपछि अब अस्पतालमा आइसकेपछि उपचार व्यवस्थापनको कुराहरू हामीले गर्ने हो। अब विशेष गरेर प्रदेश सरकारको यहाँनिर चाहिँ भूमिका आउँछ र अस्पतालमा आइसकेपछि अब अहिले अस्पतालको लागि हेर्ने हो भनेदेखि अब अहिले हामी प्रत्येक जिल्ला अस्पतालमा हामीले एचडियू बेडहरू, भेन्टिलेटरहरू, आइसियु बेडहरू पुर्याएको अवस्था चाहिँ छ र उहाँहरूलाई चाहिँ तालिम दिएको अवस्था चाहिँ छ। केही नभए उहाँहरूले क्रिटिकल केयरको लागि उहाँहरूले गर्न सक्नुहुन्छ। र अर्को कुरा अब अहिले हामी चाहिँ अक्सिजन प्लान्ट जुन चाहिँ पोर्टेबल अक्सिजन प्लान्टहरू प्रत्येक अस्पतालमा चाहिँ हामी सञ्चालनमा ल्याउने चाहिँ अवस्था चाहिँ छ र एचडियू बेडहरूको चाहिँ छ। छुट्टै आइसोलेसनहरू कम्तीमा 10वटा बेडहरू यो आइसोलेसन बेडहरू प्रत्येक जिल्ला अस्पतालहरूमा चाहिँ हामीले भनिरहेका अवस्था चाहिँ छ। निर्माणाधीन कुनै कुनैमा चाहिँ पुरा भइसकेका छ, कुनैमा चाहिँ अन्तिम चरणमा चाहिँ रहेको चाहिँ छ र बेडहरू थप्ने कुराहरू पनि भइरहेका चाहिँ छ। र प्रत्येक जिल्ला अस्पतालहरू अब हाम्रो 50 बेडको हुन्छन्, 50 बेडको लागि हाम्रो पूर्वाधार बनिरहेका अवस्था चाहिँ छ। सर्वरोगै अस्पताल हामीले चाहिँ दिपायलमा उद्घाटन भएर टेन्डर भएर त्यहाँ चाहिँ सम्झौताको चरणमा गइसकेका चाहिँ छ। र यस्तै गरेर टिकापुर अस्पतालमा हाम्रो सर्वरोगकै लागि हामीले भवन निर्माणको लागि भनेर यो वर्ष 2 करोड रुपियाँ पठाएको छौँ। उहाँहरूले मास्टर प्लान बनाएर पेश गर्नु भएको छ। त्यसै गरेर हामीले चाहिँ भोलिको दिनमा त्यहाँ अब दरबन्दी स्वीकृति गरेर हामी अगाडि बढ्छौँ। अब अहिले अस्पतालहरूको पनि क्षमता अभिवृद्धि भएको छ, बेडहरू थप्ने कुराहरू भएको छ। हामीले अस्ति 510वटा बेडहरू खरिद गरेर अस्पतालहरूमा चाहिँ हामी पठाउँदैछौँ। छन् पुराना बेडहरू चाहिँ छन्, त्यसलाई रिप्लेस गर्ने, नयाँ बेडहरू चाहिँ थप्ने भन्ने कुराहरू चाहिँ छ। जस्तै गरेर आयुर्वेद चिकित्सालय अहिले 50 बेडको चाहिँ छ। अब यसो छ हेर्नुहोस्, अब सबै कुरा हामीले चाहेर मात्रै नहुँदो रहेछ। अनि अब यो आयुर्वेद चिकित्सालयको भवन हामीले माघको महिना दिनुपर्ने हो हामीले। त्यही भएर अब अहिले हामी के छ भने यो सेकेन्ड वेभमा चाहिँ हामी 300-400 बेडहरू त्यहाँ राखेर चाहिँ आइसोलेसन सेन्टर भनौँ न त्यहाँ चाहिँ सञ्चालन गर्ने भन्ने हिसाबले हाम्रो तयारी एकातिर थियो। अब हिजो पनि म त्यहाँ हेर्न गएको थिएँ, अझै पनि त्यो असारको महिना भनेको छ, असारको महिना पनि मलाई लाग्छ त्यो कम्प्लिट हुन चाहिँ गाह्रो चाहिँ छ। अब सबैले चाहिँ जिम्मेवार भइदिनु पर्यो र त्यस्तै गरेर हामीले 50 बेडको यहाँ चाहिँ नयाँ अस्पताल जो बनाउँदैछौँ हामी कोभिडको लागि, त्यसको हेर्नुहोस् त्यहाँ भएर रुखहरू काट्न हामीलाई त्यहाँ 2 महिना लाग्यो। 2 महिना चाहिँ त्यो स्वीकृति नभए पनि त्यहाँ काट्न पाइँदैन भने त्यसको प्रक्रिया गर्दाखेरि 2 महिना लाग्यो। अब कम्तीमा त्यति छिटो तरिकाले रुख काट्न पाएको भए त हामी 2 महिनामा त अहिले अस्पताल बनिसक्थ्यो नि त, होइन? अब हामीले नचाहेको छैन, हेर्नुहोस् हामीले चाहिँ लागिरहेका चाहिँ छौँ र आएका स्रोत साधनहरूलाई अब अर्थ मन्त्रालयबाट बजेट हामी तल पठाउनलाई चाहिँ अस्ति नै हामीले चाहिँ उहिले पठाएको, अहिलेसम्म हामीसँग अर्थबाट बजेटै प्राप्त भएको अवस्था चाहिँ छैन, होइन? अब हामीले गर्न खोजेको चाहेको कुराहरू अन्य निकाय सरोकारवालाहरूले पनि यो चाहिँ प्रायोरिटीको विषय हो, यसलाई छिटो छरिटो गर्नुपर्छ भन्ने सोच नराखिदिँदाखेरि हामी स्वास्थ्य क्षेत्रकोले मात्र एक्लैले केही पनि उपचारमै संलग्न भएका स्वास्थ्य जनशक्तिहरूलाई पनि मनोबल उच्च गर्ने किसिमले प्रोत्साहन भत्ताहरू चाहिँ दिन सकिने स्थिति रहन्थ्यो। त्यो क्षमता प्रदेश सरकारसँग अथवा स्थानीय तहको सरकारसँग पनि छ, स्थानीय तहद्वारा सञ्चालित अस्पतालहरूमा, होइन? त्यो पनि गर्न नसकिँदा अब एकदम राम्रो कुरा गर्नुभयो तपाईँले चाहिँ। अब गर्नै नचाहेको चाहिँ होइन, गर्न चाहेको हो। अब हामीले अब यहाँ चाहिँ तपाईँको जुन प्रोत्साहन निर्देशिका नेपाल सरकारले जारी गरेको चाहिँ छ, अब त्यसमा चाहिँ प्रष्ट रूपमा के भनेको छ भने प्रदेश सरकारको कर्मचारीलाई प्रदेश सरकारले उपलब्ध गराउने,
सङ्घ सरकारको कर्मचारीलाई सङ्घले उपलब्ध गराउने र स्थानीयको कर्मचारीलाई स्थानीय तहले नै उपलब्ध गराउने भन्ने त्यहाँ प्रष्ट रूपमा व्यवस्था लेखिया छ। हाम्रो प्रदेश सरकारको कर्मचारीको हकमा असारसम्मको हामीले चाहिँ पठाइसकेका अवस्था हो, सबैलाई भुक्तानी भइसक्यो। यो र त्यो जुन आदेश चाहिँ जारी भएको छ त्यो आदेशमा कार्तिकसम्मको लागि भन्ने चाहिँ छ। कार्तिकसम्मको लागि हामीले रकम चाहिँ पठाइसकेको अवस्था चाहिँ छ। त्यो अब अर्थ मन्त्रालयमा पिएलएमबिएस भन्ने सफ्टवेयर हुन्छ, त्यसमा इन्ट्री गर्ने क्रम रहला। अब मैले भने यो अलिकति सफ्टवेयरहरूले अहिलेका जुन टेक्नोलोजीहरूले यसले गर्दाखेरि पनि अलिकति हामीलाई चाहिँ गाह्रो चाहिँ छ। पहिले हाम्रो टेबुक्स भन्ने एकदम राम्रो सिस्टम थियो स्वास्थ्यमा। अब अहिले हामी यो आर्थिकको डिजिटलाइजमा 20 वर्ष पछाडि धकिलिएको अवस्था छ। अब अहिले हेर्नुहोस् पिएलएमबिएसमा इन्ट्री गर्ने बित्तिकै सिगासमा देखिँदैन, सिगासमा नदेखिन्जेलसम्म कसले निकाल्ने रकम निकासा दिँदैन के। हामी त यो अग्र छलाङमा जानुपर्नेमा चाहिँ के भन्छ नि पछाडि फर्किरहेको अवस्था छ कि यो के हो यो अहिले एउटा चाहिँ एउटा अब यो कोभिड चाहिँ बालबालिकामा पनि सङ्क्रमित हुन थाले। बालबालिकाहरू पनि कोरोनाले स्कुलहरू कलेजहरू बन्द गर्नुपर्छ भनेर एकपक्षीय रूपमा आवाजहरू उठ्यो। यसले गर्दाखेरि अब चाहिँ हामी विद्यालय सञ्चालकहरूलाई मात्रै मार्का पर्ने किसिमले चाहिँ कुराहरू आए। तथ्य चाहिँ के हो त्यो थाहा छैन भनेर पनि गुनासोहरू चाहिँ गरिएको स्थिति छ। बालबालिकाहरूमा सुदूरपश्चिमको स्थिति हेर्ने हो भने कतिजनामा चाहिँ अहिलेसम्म सङ्क्रमण पुष्टि भएको छ अनि उनीहरू चाहिँ कहाँबाट सङ्क्रमण भए भन्ने कुरा पनि खोजी नीति भएको छ। अब कुरा चाहिँ एकदम राम्रो उठाउनु भयो। अब अहिले तपाईँको पहिले चाहिँ यो चलायमान हुने एज ग्रुपमा चाहिँ बढी सङ्ख्या थियो। अब अहिले तलतिर चाहिँ अलिकति ग्राफ चाहिँ तल्लो उमेरमा पनि छरेको अवस्था चाहिँ छ। अब ठ्याक्कै एकौटी सङ्ख्या भन्ने कुरा त मैले पनि त्यो हेर्नुपर्छ, तर चाहिँ हामीले जनरली एनालाइसिस गर्दाखेरि अब अहिले विद्यालय जाने अब त्यहाँ दुईवटा चाहिँ स्रोत हुनुपर्छ। अब अहिले दुईवटा, एउटा घर परिवारबाट लगेर विद्यार्थीले स्कुलमा चाहिँ ट्रान्समिसन भएको, घर परिवारमा सदस्यहरू पोजिटिभ आएको त्यहाँबाट गएको, र अर्को चाहिँ पोजिटिभ भएको व्यक्ति चाहिँ शिक्षक चाहिँ छ। अब शिक्षक चाहिँ भएर पनि विद्यार्थीमा चाहिँ सरेको चाहिँ हुन सक्ने हुन्छ, एक अर्का साथीबाट चाहिँ हुन्छ। र अब अहिले ट्रान्समिसन हुने साधन भनेको जमघट हो। हेर्नुहोस् है, अब यो अहिले नबोले पनि अब हामीलाई यो लाग्छ, जुन अस्ति तपाईँले 1-2 महिना अगाडि यहाँ चाहिँ आन्दोलनका रूपमा अथवा राजनीतिक दलहरूका जुन चाहिँ ठुल्ठुला सभाहरू भए, मलाई लाग्छ सुरुवात त्यहाँबाट भएको जस्तो लाग्छ। अब यो त्यही भएर अभिभावकबाट पनि विद्यार्थीमा गएर विद्यालयमाबाट अरूमा सरेको हुनसक्छ अथवा विद्यालयमा टिचरबाट पनि यो सरेको हुनसक्छ। अब हाम्रो आकलन चाहिँ त्यो हो। र अब यसको लागि विद्यालय बन्द किन गर्नु पर्यो भन्ने कुराहरूमा के हो भने हामीले दूरी कायम गर्नुहोस्, मास्क अनिवार्य गर्नुहोस् भनिराखेको अवस्था चाहिँ छ होइन। सबैभन्दा राम्रो भनेको मास्कको प्रयोग हो, 2 मिटरको दूरी हो, साबुन पानीले हात धुने हो। अब यी पूर्वाधार दोस्रो कुरा, अब यी पूर्ण रूपमा पालन गर्न सकिन्छ कि सकिँदैन, भएका छन् कि छैनन्। अब विद्यालय सञ्चालकहरूले चाहिँ गरौँ। अब विद्यालयमा त गर्लान्, उनीहरूले खाना खानेमा क्यान्टिनमा होइन। अब उहाँहरूले प्रयोग गर्ने शौचालयहरूमा भोलिको दिनमा चाहिँ कस्तो व्यवस्था गर्न सकिन्छ र के छ व्यवस्था भन्ने कुराहरूलाई अध्ययन गर्ने हो। र अब सधैँको लागि चाहिँ होइन, केही निश्चित समयको लागि जब चाहिँ सङ्क्रमणको चाहिँ पिक बढ्न लाग्यो भने त्यति बेला त रेस्ट्रिक्सन गर्नै पर्छ। त्यति बेला त विद्यालय मात्र होइन, व्यक्तिको पनि मुभमेन्टलाई रेस्ट्रिक्सन गर्नुपर्छ। अब दुईवटा कुरा चाहिँ छ। अब यो राज्यको आफ्नो आफ्नो आँखाले हेर्ने पाटो हुन्छ। एउटा कसैले आफ्नो आय स्रोतलाई जोड दिन्छ, ट्याक्सलाई चाहिँ जोड दिन्छ, नागरिक स्वास्थ्यलाई चाहिँ कमजोर पार्छ। जस्तै धुम्रपानमै भनौँ न, धुम्रपानमा राज्यले ट्याक्सलाई जोड दिन्छ, नागरिक स्वास्थ्यलाई त्यति वास्ता गर्दैन। अब कोभिडमा पनि यस्तै हो। अब नागरिक स्वास्थ्यलाई जोड दिने कि आफ्नो चाहिँ व्यापार व्यवसायलाई चाहिँ जोड दिने भन्ने कुराहरू हो। पूर्ण रूपमा स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरेर त्यो गर्न सकियो भनेदेखि त धेरै राम्रो हो। कुनै पनि व्यापार व्यवसायहरू बन्द गरेर चाहिँ समस्या समाधान हुँदैन। त्यो चाहिँ हो केही समयलाई होला, जस्तै 2 हप्तालाई बढीमा बढी 2 हप्तालाई भनौँ न रेस्ट्रिक्सन गर्यो भने त्यो उसको ट्रान्समिसन चेन चाहिँ ब्रेक गर्नको लागि त्यो गर्न सकेला। तर अब त्यहाँ पालना नगर्ने, सञ्चालन गर्ने, अब हेल्थ चेक गर्ने हो भने मापदण्डहरू निर्देशनहरू पालना नगर्ने र आफ्नो व्यवसायलाई मात्र हेर्ने हो भनेदेखि त भोलि त्यसले त प्रत्यक्ष रूपमा त नागरिकको स्वास्थ्यमा त असर त पर्छ। त्यति बेला हेल्थ इमर्जेन्सी त लागू गर्नुपर्छ, डिक्लेयर गर्नुपर्छ। हेल्थ इमर्जेन्सी लागू गर्यो भनेदेखि त इमर्जेन्सीमा त
होइन बन्द गर्ने मुभमेन्ट कम हुने कुराहरू त त्यसै गर्नुपर्ने स्थिति चाहिँ आउँछ। त्यसैको लागि त्यो गर्नु नपरोस् भन्ने स्थितिमा हामीले सबैलाई अनुरोध हो, जुन हाम्रा स्वास्थ्यका निर्देशनहरू लागू भएका चाहिँ छन् त्यसलाई पूर्ण रूपमा पालना गरौँ र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। एउटा सभ्य नागरिक र एउटा नागरिकको चाहिँ भूमिका निर्वाह गरौँ भन्ने चाहिँ सबैलाई चाहिँ हामीले अनुरोध गर्न चाहन्छौँ। अन्तमा मैले जस्तो विद्यालयको सन्दर्भमा अब यो शैक्षिक सत्रको अन्तिमतिर छन्, त्यो स्थितिमा वार्षिक परीक्षा लिएर चाहिँ वार्षिक परीक्षा लिँदा त दूरी कायम हुन्छ, त्यो गरेर विद्यालय केही अब 1 महिना जतिलाई अथवा केही दिनको लागि बन्द गर्नुहोस् भन्ने किसिमको निर्देशन जारी गर्ने मनस्थितिमा के छ सरकार, सङ्घीय सरकार, प्रदेश, स्थानीय तहले केही समन्वय गरेको छ? सरकारले आदेश जारी गरिसकेका अवस्था चाहिँ छ, दूरी कायम गर्नु, शहरी क्षेत्रमा वैकल्पिक सिकाइका चाहिँ अवलम्बन गर्नुहोस्। अब यो शिक्षासित सम्बन्धित कुरा भयो, स्वास्थ्य मन्त्रालयले सिफारिस गरिसकेका अवस्था चाहिँ छ। अब यसलाई के हेर्नुहोस्, अब भारतमा मैले भने नि भारतमा 10 कक्षाको परीक्षा नै नहुने भनेर रद्द गरिसक्यो, कसैले परीक्षा दिन। अब यो परीक्षा भने त अब अहिलेको त खासै त्यति छैन। अब भनौँ न परीक्षालाई त्यति महत्त्व राखेर अन्य वैकल्पिक उपायबाट पनि मूल्याङ्कन गर्न सकिन्छ। अब विशेष गरेर सहरी क्षेत्रमा हो, जहाँ घना बस्ती चाहिँ छ, जहाँ चाहिँ हुन्छ। अब विद्यालय कम विद्यार्थी भएको, टाढा भएको गाउँतिरकोमा त खास त्यति समस्या नहोला, तर चाहिँ सहरी क्षेत्रका विद्यालयहरूले वैकल्पिक उपाय, सिकाइको वैकल्पिक उपाय खोज्नुपर्ने स्थिति चाहिँ छ, जहाँ चाहिँ यो मापदण्ड पनि पालना हुन नसक्ने अवस्था र विद्यालय पनि बन्द गर्न नसक्ने अवस्था हो भने भोलिको दिनमा चाहिँ भयावह स्थिति हुन सक्ने अवस्था चाहिँ आउँछ। र यो सोर्स चाहिँ हिजोको दिनमा भारतबाट आउनेहरूमा चाहिँ थियो भने अब चाहिँ विद्यालय यसको चाहिँ भनौँ न कोरोनाको स्रोत चाहिँ नबनोस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यसका लागि हामीले चाहिँ समयमै बुद्धि पुर्याउनु पर्ने हुन्छ र विद्यालय सञ्चालन र व्यवस्थापनको लागि यो अधिकार चाहिँ स्थानीय तहलाई दिएको चाहिँ छ। स्थानीय तहले त्यहाँको आवश्यकता, परिवेश र यो भनौँ न जोखिमलाई हेरेर चाहिँ निर्णय गर्न सक्ने अधिकार चाहिँ नेपाल सरकारले स्थानीय तहलाई चाहिँ दिएको अवस्था चाहिँ छ। हवस्, यहाँलाई समयको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की। उहाँसँग मैले कुराकानी गरिसकेपछि हाम्रो निर्धारित समय सकिएको छ। तपाईँहरू आदरणीय श्रोताहरूलाई फोन गर्ने सुविधा आज चाहिँ दिन सकिएन, यसको लागि म क्षमा प्रार्थी छु भन्दै भोलि अर्को विषयवस्तुमा संवाद गर्ने बाचाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।